हेलो, गुड मर्निङ फ्रम खोङमा। है, आज डे 4 बिहानको समय चाहिँ बिहानको 7 बजेको छ। डे 3 चाहिँ हामी तपाईँको तासी गाउँदेखि खोङमामा आएर बसेको छौँ। आजको भ्यू, यो भ्यू तपाईँ मैले लाइफमा अहिलेसम्म यो भ्यू चाहिँ पाएको थिइनँ क्या। यो भ्यूको लागि चाहिँ मैले धेरै भिडियोहरू पनि हेर्थेँ होइन, क्लाउड चाहिँ तपाईँको आफूभन्दा तल आएकोहरू दृश्यहरू यो आज खोङमामा बिहानको समयमा चाहिँ देखिएको छ। तपाईँहरूलाई म यो भ्यूहरू पनि देखाउँछु। क्लाउड हेर्नुहोस् ल, बादल आफूभन्दा हामीभन्दा मुनि छ क्या। म कहाँबाट आएको छु मलाई नै थाहा छैन क्या। त्यो होटल देखिराख्नु भएको छ, त्यहाँबाट हामी तलबाट आएको, उकालै उकालो आएको र पनि हामीभन्दा मुनि छ क्या। यो हेर्नुहोस् न बादलहरू, ल हेर्नुहोस् त ल, यो बादलहरू हामीभन्दा मुनि छ। खोङमाको होटल त्यो टपमा पहिलो होटल हो त्यो, त्यस पछाडि यो दोस्रो छ, त्यस पछाडि त्यो माथिको तेस्रो, है तिनवटा होटलहरू छ खोङमामा। एकदम म चाहिँ तपाईँहरू समक्ष यही रिक्वेस्ट गर्छु, म कालो ट्र्याक आउनु हुँदैछ भने खोङमामा चाहिँ वान स्टे चाहिँ गर्नुहोस् है। खोङमामा बस्ने हिसाबले तलदेखि त्यो रुटिन बनाएर चाहिँ आउनुहोस्। खोङमाको भ्यू अत्यन्तै सुन्दर दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यो बादल होइन, म त यहाँबाट त जानै मन लागेको छैन कि, यो दृश्य देखेर नि यहीँ बसेर हेरिरहँ जस्तो भइरहेछ। ल हेर्नुहोस्, अझै तपाईँहरूलाई देखाइरहेको छु मैले यो खोङमाको दृश्य। ल हेर्नुहोस्, हामी त्यहाँ माथि पो पुग्नुपर्ने होला यार। त्यो टप भ्यू पोइन्ट एउटा के छ, त्यहाँबाट जाने हो कि कताबाट हो होइन, जस त्यहाँबाट पनि टपबाट पनि राम्रो देखिन्छ जस्तो लाग्दैछ। त्यहाँबाट पनि दृश्यहरू देखाउनेछु, ल यो हेर्नुहोस् ल। हिजोसम्मको यात्रामा चाहिँ जङ्गलै जङ्गल हिँड्नुपर्ने भइरहेको थियो, त्यति सुन्दर दृश्यहरू चाहिँ तपाईँहरू समक्ष देखाउनु पाएको थिइनँ। आजदेखि आशा छ होइन, विश्वास गरेको छु आजदेखि सुन्दर दृश्यहरू चाहिँ हामीले पाउनेछौँ, किनभने हामी आज खोङमामा छौँ। 3550 मिटरको उचाइमा हामी आइसकेछौँ। हेलो, नमस्ते। नमस्ते, वेयर आर यू फ्रम? फ्रम जर्मनी। Germany? Yes. Oh. Many Germans here. You came from base camp? Yes, yeah. How was the weather? Weather? The weather climate. Up there is very fine. Fine? Yes. Clear view? Beautiful. View are clear? No clouds. Oh, thank you. German bada tapaiko hamro yo sundarta lai herna lai yesari airahecha manche haru ke videshi haru tara hami afno desh ma bhako sundarta lai हेर्न गाह्रो मान्छौँ क्या, किन हो क्या, यो नै अचम्म लाग्छ है। मान्छेले सोच्छ ट्रेकिङ गर्दाखेरि कस्ट प्राइस धेरै लाग्न जान्छ भन्छ होइन, त्यो चाहिँ एकदम त्यो भ्रम मात्र हो, त्यस्तो खासै लाग्दैन। तपाईँहरूलाई म सम्पूर्ण नलेजहरू दिन्छु, एउटा छुट्टै भिडियो पनि बनाउनेछु, कति खर्च लाग्दो रहेछ, के लाग्दो रहेछ, कसरी जान सकिन्छ, यो सम्पूर्ण चिजहरू हेरेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ। तर फुल्ली प्रिपेयर गरेर चाहिँ आउँदा धेरै राम्रो हुन्छ। ल, हामी खोङमाबाट 7 बजी ठ्याक्क हिँडेको छौँ है। अब माथि हामी दोबाटोमा होइन, दोबाटोमा खाना खान्छौँ होइन, दोबाटो भन्ने ठाउँमा हामी खाना खानेछौँ र दोबाटो कति बजी पुगिन्छ त्यो तपाईँहरूलाई देखाउनेछौँ। बाटोको सुन्दर दृश्यहरू देखाउँदै हिँड्नेछौँ। यस्तो छ भ्यू चाहिँ सही छ, सही। यस्तो उकालो छ, ठाडै उकालो छ, अहिले हामी चढ्दैछौँ खोङमादेखि लागिरहेछौँ। ल हेर्नुहोस् ल, सुन्दर दृश्य यो खोङमाको माथि डाँडाबाट देखिएको, हामी लागिरहेछौँ माथि लागिरहेछौँ, उकालै उकालो। हामी अब भ्यू पोइन्ट आउनु लागेछौँ, त्यो माथि देखिरहनु भएको छ भ्यू पोइन्ट, त्यहाँ पुग्नु पर्दैछ। हामी लगभग तलदेखि 1 घन्टा भइसक्यो हिँडेको। भ्यू पोइन्टमा आएको छौँ, यो सुन्दर दृश्य देखिरहनु भइरहेछ। यो के भ्यू पोइन्ट हो खोङमा? खोङमा भ्यू पोइन्ट आएको छ। ल भाइ, यो
यता देखियो मकालो होइन यता त्यो अम्बुजो अम्बुजो अनि यो नेपाउ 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 यता यता चाहिँ अब त्यो लेगहरू यसको नाम चाहिँ जोरपाटे भन्छ आसामले जोर कुनलाई जोरपाटे त्यो परको दुईवटा गिरिसको काले जस्तो जोरपाटे जोरपाटे पछाडि कञ्चनजङ्घा रेन्ज देखिँदैछ यो पछाडि कञ्चनजङ्घा रेन्ज हो यो उता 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 ऊ परको होइन परको त्यो कञ्चनजङ्घा रेन्ज मात्रै कान्छ होइन हो ल सुन्दर दृश्य यहाँ हामी भ्यू पोइन्टबाट देखिरहेको छौँ अब तपाईँलाई म माथि लगेर पनि देखाउनेछु यो यो भ्यू पोइन्टबाट देखिएको सुन्दर मार्मिक दृश्य छ तपाईँहरूलाई म अब यहाँ माथि लगेर देखाउँछु अब देखिन्छ सुन्दर भ्यूहरू तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु म माथि चढेर ए यो लट्ठी त किन लिएको मैले यहाँ फलिन्छ है पुरै केही छैन पुरा हल्लिँदो रहेछ है यो चाहिँ ल आइ गल्दियो यार ल यो देखिरहनु भएको दृश्य भ्यू पोइन्टबाट ल हामी जाने भनेको यताबाट है अब यो बाटो हुँदै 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 उता जान्छु ल झर्नु पर्छ पुरै हल्लिँदो रहेछ यार साढे आठ भएको छ हामी यो भ्यू पोइन्टमा एकदम फोटो सोटो खिचेर भिडियो सिडियो गरेर हामी हिँडिरहेछौँ यहाँबाट हामी भ्यू पोइन्टबाट साढे आठ बजी हिँडेको छौँ है आउँदैन रहेछ त्यहाँ त माथि रकेट हो कि प्लेन हो है त्यहाँ उडिरहेछ यहाँबाट दृश्य देखिरहेछ छैन होइन सेतो उत्यो भएर चढिरहेछ प्लेन चाहिँ होइन नि जस्तो लाग्यो मलाई है ल भ्यू पोइन्टदेखि हामी यहाँसम्म आइपुगिसकेको छौँ है भ्यू पोइन्टमाथि यहाँसम्म आइसकेको छौँ अब हामी यो यो पुरै क्रस गरेर जानेछौँ हामी आज आज हामी जोस जाँगा अब हरा होइन त्यो हेर त हरायो नि होइन ल भाइलाई हामीले लिएर हिँडिरहेछौँ है उकालोमा अलिकति गाह्रो गाह्रो भइरहेछ अब अझै यो उकालो यहाँ हेर्नुहोस् है यो उकालो क्रस गरेर त्यो डाँडा क्रस गरेर जानुपर्ने हो होइन भाइ खोङमादेखिको हामी लागिरहेछौँ डे फोर हो यो आज फर्केर आयो म ल अहिले हामी 3815 मिटरको उचाइमा आइसकेको छौँ 3550 हामी हिँडेको है खोङमाबाट खोङमा 3550 लगभग र 3850 आयो त्यहाँ पुग्दा लगभग 40-41 कति पुग्छ जस्तो लाग्दैछ मलाई ल बाटो उकालो भयो भने यो ढुङ्गाको सिँढी बनाइदिएको हुनाले गर्दाखेरि चाहिँ हिँड्नु चाहिँ अलिक सजिलो सजिलो नै छ होइन तर उकालो चाहिँ उकालो छ बाटो यस्तो छ अक्सिजन यहाँ चेक गरिरहेको छौँ किनभने कति मिटर छ अहिले 3835 मिटरको उचाइमा आइरहेको छौँ त्यही भएर नि ल कति त्यहाँ 81 उता 132 132 81 अक्सिजन कम कम छ तिम्रो अलिक
मेरो हेर्नु त, मेरो हेर्छु है त अक्सिजन कति छ, 81 र धड्कन 100 कति थियो, 32 धड्कन पनि बढी भइरहेछ, कति देखायो मेरो यहाँ हेर त, 87 110 तिम्रो 81 अनि 132 ठिकै छ। अलिकति यो एल्टिट्युडमा आउँदाखेरि अलिकति यो अक्सिजन लेभल चाहिँ ठिक ठिकै हो होइन, धड्कन अलिकति तिम्रो बढी भइरहेछ 81 होइन, हल्का अक्सिजन चाहिँ भाइको मेरो भन्दा अलिकति कमी नै भइरहेछ, धड्कन अलिकति धड्किरहेछ, अलिक रेस्ट गर्दै हिँडौँ है। अब यो उचाइमा आउँदाखेरि चाहिँ त्यस्तो हुन्छ, तपाईँको अक्सिजन हामीसँग अहिले 81 र 87 छौँ र पनि त्यस्तो साह्रो चाहिँ भएको छैन नि होइन, त्यस्तो साह्रो भएको छैन होइन, 81 हुँदा पनि त्यस्तो अप्ठ्यारो त भएको छैन नि ब्रिदिङमा, त्यस्तो छ। ल ठिकै छ, हामी एकछिन रेस्ट गर्छौँ अनि लाग्नेछौँ उचाइमा, भाइहरू पर पुगिसकेछ त्यहाँ बसिरहेछ हामीलाई पर्खेर, ल ल हामी हिँडिरहेछौँ, भ्यू त के छ नि, भाइहरू हेर कुदेर जगाइरहेछ, हामी टपमा आइपुग्न आँटेछौँ, छौँ आइपुग्न आँटेको छौँ, उकालो उकालो छ अब लगभग अलिकति मात्र छ त्यो टाढा हो, ल हेर्नुहोस् त कत्रो उचाइमा आइएको छ, पर अघिको भ्यू पोइन्ट उफ पर त्यहाँदेखि आइएको छ यसरी, ल सुन्दर दृश्य, क्लाउड बिलो दि माउन्टेन भन्छ नि, ल हेर्नुहोस् कत्रो उचाइमा आइएको छ, यो त हेरौँ थाहा हुन्छ, आइएको छ हामी कति छ मिटर हेर त, 38 ल 38 मिटरको उचाइमा हामी आइपुगेको छौँ, अब यहाँ फोटो सेसन हान्नुपर्छ एक दुईवटा, ल ल हामी यहाँदेखि हिँडिरहेछौँ, यहाँदेखि फोटो सोटो खिचेर अब यहाँदेखि पनि हिँडिरहेछौँ, यो हामी फोटो खिच्दै खिच्दै हिँडिरहेछौँ, आफ्नो डेस्टिनेसनमा पुग्नै गाह्रो हुने रहेछ क्या यसरी, अब जहाँ जहाँ पुग्यो अलिकति माथि गयो एकदम राम्रो भ्यू आउँछ, फोटो खिच्नु परिहाल्छ, निकाल्यो ओर्यो होइन, लट्ठी नै बिर्सेछु मैले हो, यस्तो छ कि, अनि ल साथीहरू माथि पुगिसक्यो, म हिँड्छु अब फास्ट है, ल यो टप डाँडामा आएपछि मकालुको सुन्दर भ्यू यहाँबाट देख्न सकिन्छ, यहाँसम्म आउँदा एकदम उकालै उकालो छ, ल 3950 मिटरको उचाइमा आइएको छ, तलबाट 7 बजी हिँडेको, यहाँ आउँदा 10:20 भएको छ, हामी अब यो बाटो यो देखिरहेको हुन्छ, यो बाटो हुँदै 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 ऊ पर पुग्नुपर्ने छ, ल हामी यो अहिले देखिरहनु भएको छ सानो पोखरीमा आइपुगेको छ है, यहाँ आउँदा 10:37 भएको छ, हामी एकदम कछुवाको गतिमा हिँडिरहेछौँ, ठ्याक्क सानो पोखरी आइएको छ, ल यो भ्यू अति सुन्दर दृश्य छ, ल कति मिटर छ हेर त, 3900 मिटर, ल ठ्याक्क यो सानो पोखरी चाहिँ 3900 मिटरमा पर्दछ है, त्योभन्दा
यति सुन्दर मार्मिक दृश्य छ यो सानो पोखरीको देखेर, यो दृश्यहरू देखेर यहीँ बसिरहँ जस्तो हुन्छ। यो देखिरहँ आज सानो पोखरी, हामी यसरी हिँडिरहेछौँ। अब यो उकालो कटेर जानुपर्ने हुन्छ। सुन्दर दृश्य सानो पोखरीदेखि अलिकति माथि लागिरहेछौँ। सानो पोखरीको सुन्दर दृश्य यहाँबाट देखिरहेछ। के छ हिमाल भाइ, एकदम ठीक कस्तो भइरहेछ? एकदम रमाइलो रमाइलो छ नि। आकाश बादलहरू खुलिरहेछ, आज मौसम सफा छ। अँ ल, यो दुई दिनको हिँडाइ चाहिँ एकदम मलाई बेकार लागिरहेछ। ल आजको हिँडाइ चाहिँ एकदम बुझ्छ। यो सुन्दर दृश्यले गर्दाखेरि थकानहरू मेटाइरहेको छ होइन त? हजुर। ल अहिले हामी 4000 मिटरमा आइपुगेको छ। लगभग हामी सिप्तोङला पास पुग्न आँटेको छौँ। त्यो पर देखिराख्नु भएको छ 4200 मिटरमा छ। यहाँदेखि 200 मिटर क्रस गरेपछि सिप्तोङला पास क्रस गर्नेछौँ हामी। त्यस पछाडि हामी तल ठुलो पोखरी झर्नेछौँ। हेर्दै जानु होला, यस्तै छ दृश्य। एकदम राम्रो भ्यू छ। ल हामी पास क्रस गर्नै आँटेको छौँ। यही डाँडा हो निस्किनुपर्ने, आउनै आँटेको छ। हावा चलिरहेछ सर। ल हामी सिप्तोङला पास जस पुगिरहेछौँ भनौँ, पुग्यौँ नै भनौँ। अब अलिकति मात्र छ है। ल यस्तो छ दृश्य। फाइनल्ली हामी सिप्तोङला पास आएको छौँ। 4115 मिटरको उचाइमा देखाइरहेछ यो सिप्तोङला पास। एकदम खुसी लागेछ। ल सिप्तोङला पासमा हामी आइपुगेछौँ। ल कस्तो भइरहेछ अब चाहिँ आएर? एकदम खुसी लागिरहेछ। यहाँको दृश्य हेर्दा जोस 4115 मिटरको हाइटमा आइएको छ। हामी अरू ठाउँ जान्छौँ, 5000 मिटर हुन्छ, तर यो ठाउँ एकदमै गाह्रो, 4115 मिटरमा एकदमै हाइट। त्यसैले पनि गर्दा अहिलेको दृश्य हेरेर खुब रमाइलो लागिरहेछ। ल हामी 4115 मिटरको उचाइमा आएछ। यो दृश्य सिप्तोङला पासको हो। ल हामी तिनजना 4115 मिटरको हाइटमा सिप्तोङला पासमा अहिले आएर हामी यहाँ फोटो सेसन पनि गरिरहेछौँ। एकदम खुसी लागेछ। यो मकालु बेस क्याम्प ट्र्याकमा पर्ने यो पहिलो पास पर्दछ, र पहिलो हाइट पनि पर्दछ 4115 मिटरको उचाइमा। यहाँदेखि अब हामी तल लगभग 3500 मिटरमा झर्दैछौँ। तल त्यहाँ ठुलो पोखरीमा झर्दैछौँ। त्यहाँको दृश्यहरू पनि तपाईँहरू समक्ष देखाउनेछौँ। र यो सिप्तोङला पासमा आउँदाखेरि एकदम खुसी लागेछ। कस्तो भइरहेछ? एकदम खुसी लागिरहेछ, खुसी लागेछ नि होइन? ल रमाइलो भइरहेछ। ल हिउँ हल्का परेको रहेछ, आइस जमिरहेछ। ए यो चाहिँ सिप्तोङला पासदेखि हामी झरिरहेछौँ। त्यो माथि सिप्तोङला पास है, अब यही ठ्याक्क त्यहीँ तलमुनि हामी ठुलो पोखरी पुग्नेछौँ। त्यहाँ देखिराख्नु भएको छ ठुलो पोखरी। सिप्तोङला पासदेखि 5 मिनट पनि लाग्दैन है, त्यहाँ माथिबाट झरेर यहाँ ठुलो पोखरी पुग्न। यो देखिराख्नु भएको छ ठुलो पोखरीको दृश्य। यसलाई कालो पोखरी पनि भन्दो रहेछ। यसलाई के कालो पोखरी पनि भन्छ? हजुर। ल यसलाई कालो पोखरी पनि भन्छ होइन? अब यो दृश्य देखिराख्नु भएको छ ठुलो पोखरी, अघि सानो पोखरी। ल यो ठुलो पोखरी, यहाँबाट चाहिँ पुरै ठुलो पोखरीको भ्यू देखिरहेछ। र यो ठुलो पोखरीलाई चाहिँ कालो पोखरीको रूपमा पनि चिनिँदो रहेछ। र यो ठुलो पोखरीको सेप चाहिँ तपाईँको हाम्रो गणेश भगवान्को जस्तै सेप छ भनेर पनि मानिँदो रहेछ। यसो हेर्दाखेरि पनि त्यस्तै देखिन्छ सेप है। यो विचित्रको अचम्म लाग्दो लाग्छ क्या, यसो सम्झिँदाखेरि यो पोखरी होइन, कसरी यो पोखरी बन्यो होला, पानी कहाँबाट आयो होला? जब कि पानी आउने ठाउँ छैन, पानी छ यहाँ, पोखरी छ, सदाबार यो रहिरहने पोखरी हो यो, न त यो सुकेर जान्छ है। अचम्म लाग्दो सम्झिँदाखेरि।
यो ठुलो पोखरी हामी पर टपबाट आएको अब हामी लाग्दैछौँ यस्तो माथि माथि लाग्दैछौँ ठुला पोखरी वेलकम टु रेस्ट हाउस है वेलकम टु रेस्ट हाउस ठुलो पोखरीदेखि यो सिधै उकालो जानुपर्ने छ यो केकेला पास क्रस गर्नुपर्ने हुन्छ यो हाइटबाट देखिएको ठुलो पोखरीको दृश्य हामी केकेला पास पुग्नै हालेछौँ ल केकेला पास आएको छौँ हामी 470 मिटरको उचाइमा हामी आइपुगेका छौँ यहाँ त्यति नै देखाइरहेछ वाचमा अलिकति गडबड हुनसक्छ 1:55 भएको छ त्यहाँ तलदेखि खोइ कति बजी हिँड्यौँ हामी है एकदम बिस्तारै हिँडिरहेछ हामी ल जाउँ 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 केकेला पास है ल यो दृश्य देखिरहनु भएको केकेला पास हामी अहिले दोबाटोमा आइपुगेको छौँ त्यो देखिरहनु भएको छ एकदम ढिलो यहाँ भइरहेछ 2:41 गएको छ 3800 मिटरको उचाइमा चाहिँ हामी तल झरिरहेछौँ ओह्रालो ओह्रालो केकेला पासदेखि चाहिँ सिधै ओह्रालै ओह्रालो झरेपछि चाहिँ दोबाटो आउन सकिँदो रहेछ दोबाटो आइपुगिँदो रहेछ दोबाटो आइएको छ यहाँ देखिरहनु भइरहेछ दोबाटो यही भयो मुम्बुक अब यता सिधै ल 2:47 गएको छ 3743 मिटरको उचाइमा छ यो दोबाटै हामी पास क्रस गर्दै आइएको छ निकै तल आइएको छ यो दोबाटै दाजु अब हामी यो के गहिरै गएर जाइन्छ हो हामी कताबाट जान्छौँ अब जाँदा तपाईँहरू चाहिँ यहाँबाट सिधा ओह्रालो तल खोलामा पुग्यो खोला चेपभित्र चेपभित्र उत्यो भनेपछि उत्यो माथि उता पर्दैन यता सिधै यता यता मोडिनु पर्यो हजुर यता मोडिनु ए यो भित्र यो देखियो कुन चाहिँ होला यो कहिले थाहा भएन है ए तपाईँ चाहिँ यहीँको होइन म पनि देशकैमै गएर ए गएर आउनु भएको हजुर कस्तो छ मौसमहरू कस्तो छ मौसम त एकदम ठिक छ तर हावा धेरै हो हावा धेरै छ माथि भ्यू पोइन्ट पनि पुग्नु हो भ्यू पोइन्ट म पुगिनँ त्यहाँ सकिनँ ए ल अहिले हामी दोबाटोबाट 3:45 हिँडेछौँ लन्च गरेर एकदम ढिलो भएको छ अब हामीलाई कति टाइम लाग्छ के लाग्छ यहाँ दाइहरूले भनिराख्नु भएको छ रात पर्छ भनेर जति बेला भए पनि हामी पुग्नेछौँ हाम्रो गन्तव्यमा ल लाउँ लाउँ ल दाइ हामी लाग्यौँ है ल ल ल अब हामी नन स्टप हिँड्ने हो यहाँदेखि फटाफट फटाफट हिँड्ने ल हामी दोबाटोबाट निस्किसकेका छौँ है लिमोटिभेसन हुन्छ ल ठिक छ ल ठिक छ ल हेर्नुहोस् त भ्यू आम्मामा ल पुरै छ क्लाउड हेर्नुहोस् ल हामीभन्दा मुनि छ देखिरहेको छ ल दोबाटोदेखि हामी लागिरहेछौँ है ए ल बिता सेपेर हेर्नु लठी लटेको ल हेर्नुहोस् त चराहरू ओह्रालो ओह्रालो हेरिरहेको छ यो ठाडै ओह्रालो छ है फर्किँदाखेरि सबैभन्दा गाह्रो
भनेकै यो जस्तो लाग्यो मलाई। ल बल्ल हामीले वरुण नदीको दृश्य देख्न पाइएको छ। यसरी हुस्से कुहिरो लागिरहेछ। जुन क्लाउड देखिराख्नु भएको थियो अघि माथिबाट हामी आउँदाखेरि मुनि देखिराख्नु भएको थियो, त्यो क्लाउडभित्र छौँ अहिले हामी। त्यही भएर पनि यो दृश्यहरू अहिले खोलाको दृश्यहरू चाहिँ पुरै हुस्सेले ढाकिरहेछ। दोबाटेबाट हामी 3:45 हिँडेको, यहाँ आउँदा लगभग 5:00 दोबाटेदेखि यो खोलासम्म झर्दाखेरि चाहिँ लगभग 1 घन्टा लाग्दो रहेछ। अब यहाँदेखि चाहिँ हामी यो वरुण खोलाको किनारै किनार भएर लाग्नेछौँ। यहाँदेखि अब अलिक अगाडिदेखि चाहिँ ल्यान्डस्लाइड एरिया पनि पर्दछ अरे। लगभग 1 घन्टादेखि 1.5 घन्टाको ल्यान्डस्लाइड एरिया हामी क्रस गरेर फेमाथाङ पुग्नेछौँ। यो चाहिँ पहिला के अरे शिवधाराको लागि चाहिँ, शिवधारा लागि चाहिँ यो अब शिवधारा भने यहाँ चाहिँ चलाउँछ क्या, शिवधारा जानको लागि चाहिँ पहिलोचोटि चाहिँ यहाँ चलाउनु पर्यो। अरुण भ्यालीको किनारा किनारमा पर्दाखेरि यो देखिन्छ हामी भयो नि त, ठ्याक्क देउराली हो यो, हो ठ्याक्क देउरालीमा चाहिँ हामी चढाउनुपर्छ ल। र आज हामी फेमाथाङमा लगभग कति बजेको थियो भाइ, 7 बजेको थियो होला होइन, 7:15 आएको छौँ। बिहान हामी खोङमाबाट लगभग त्यस्तै 7 बजी नै हिँडेको थियौँ होइन, 7 बजी हिँडेको थियौँ। एकदम ढिलो भयो किनभने बाटोमा फोटो खिच्दै आइयो होइन, र अँधेरो पनि भयो तपाईँलाई। बाटोमा दोबाटेमा हामीले खाना खाँदा 2:45 खाना खानुको लागि दोबाटेमा आइपुगेको थियौँ। त्यस पछाडि आउँदाखेरि बाटोमा वरुण भ्याली, तपाईँलाई त्यो दृश्य केही देखाउनु पाइएन है। ल्यान्डस्लाइड एरिया लगभग अराउन्ड 1 घन्टादेखि 1.5 घन्टाको बाटो छ, त्यो यो भ्लगमा देखाउनु पाइएन अँधेरो भएको कारणले गर्दाखेरि। नेक्स्ट भ्लगमा तपाईँहरूलाई फर्किँदाखेरि वरुण भ्यालीको छुट्टै भ्लग बनाएर म तपाईँहरू समक्ष देखाउनेछु। आज हामी यो फेमाथाङमा बसेको छौँ। हाम्रो दाई हुनुहुन्छ यो होटलको दाई, तपाईँको नाम भनिदिनुहोस्। आङदावा शेर्पा। आङदावा शेर्पा, जो कोही आउनुहुन्छ फेमाथाङमा एक रात बस्नु होला, राम्रो छ, उहाँको दाईको होटल हो। म दाईको नम्बरहरू पनि डिस्क्रिप्सनमा राखिदिनेछु। र आज उहाँबाट आउँदाखेरि के भयो, कति भयो, के खर्च लागेछ, त्यो सम्पूर्ण जानकारीहरू म तपाईँहरू समक्ष डिस्क्रिप्सनमा राखिदिनेछु। भोलिदेखिको भ्लग एकदम रमाइलो, एकदम सुन्दर दृश्यको भ्लगहरू आउनेछ। हामी भोलि शिवधाराको दर्शनहरू पनि गर्नेछौँ। अब भ्लगहरू प्रत्येक भ्लगहरूमा चाहिँ राम्रो राम्रो दृश्यहरू देखाउनेछु। ल तपाईँ र मेरो भिडियो गरौँ ल, देखिरहेछ तपाईँलाई, देखिएछ, देख्छ, देखिरहेको छ। लगभग 50-52 केजीको भारी बोकेर तपाईँको बेस क्याम्प लागिराख्नु भएको छ क्या। ल तपाईँको नाम भनिदिनुहोस् त। मेरो हजुर, मेरो छोरा हो कि मेरै सिङ्गल भन्नु, तपाईँको मात्र भन्नु न पहिला। मेरो मेरो कर्मछुम्बी भन्छ। के भन्छ? कर्मछुम्बी। कामाछुम्बी। ए घर चाहिँ टाँसीगाउँ। टाँसीगाउँ नै। टाँसीगाउँ। हेर्नुहोस् तपाईँलाई आयो, हाम्रो कुन ठाउँमा रे भन्नुहोस् त, फेमाथाङको होटलको साउनी नमस्ते गरिदिनुहोस्। टाँसीले रक्सी कसरी छ हौ गिलासको? धेरै नखानु, 50 दिनु उहाँलाई, धेरै खानु हुँदैन। तर धेर नखानु है। फेमाथाङको बसाइ यस्तो छ है, आजको नाइट स्टे हाम्रो यस ठाउँमा भएछ। हामी 4155 मिटरको उचाइ क्रस गरेर हामी आज फेमाथाङ 3400 मिटरको तल उचाइमा झरेर हामी आज यहाँ बास बसेको छौँ। अब यहाँदेखि हामी माथि लाग्नेछौँ। एकदम जाडो जाडो पनि छ होइन, अब जति रात ढल्दै गयो त्यति जाडो बढ्दै जाँदो रहेछ यस ठाउँमा। र यस्तै छ सुताइ, तपाईँहरूसँग चाहिँ अब भोलिको भ्लगमा भेट्नेछौँ है त।